दर्शकवृन्द नमस्कार। हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा हामी 7औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगका कुराकानी गर्नको लागि जुटेका छौँ। विशेष गरेर अहिले बिस्तारै संसारभर योगको महत्त्व बढ्दो छ। अहिले बिस्तारै पश्चिमा मुलुकहरूमा पनि योग सिक्ने र सिकाउनेको संख्या बढ्दो छ। किन योग गर्ने, योग गरेपछि के हुन्छ, के को लागि योग, हामीसँग भएको कुरा हामीले त बिर्सेका छैनौँ नि। किन योग गर्ने, आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ धौलागिरी आयुर्वेद औषधालयका प्रमुख डाक्टर सरोज कुमार रायलाई। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। वेलकम डाक्टर साहब। नमस्कार, धन्यवाद। आज 7औं अन्तर्राष्ट्रिय योग दिवस। हजुर, ठ्याक्क योगको महत्त्व के छ? योग भनेको यो हाम्रो पूर्ण जीवनशैली हो। हामीलाई आफ्नो जीवन स्वस्थ, व्यवस्थित र पूर्ण रूपमा सुस्वास्थ्य भई जीवन जिउन सिकाउने विज्ञान हो यो योग। योगको कुरा गर्दाखेरि यसको शाब्दिक अर्थ योग भनेको साधारण रूपमा जोडिने, युनाइट हुने, कम्बाइन हुने। युज शब्दबाट संस्कृतको यो आएको हो योग। र यो जोडिनुको अर्थ के हो भन्दाखेरि पोजिटिभ, नेगेटिभ अथवा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन अथवा आत्मा परमात्माको मिलन अथवा कुनै पनि वस्तुहरू सँगसँगै नेगेटिभ र पोजिटिभ सबै एकै ठाउँमा जोडिनु योग नै योग हो। यसको हिस्ट्रीको कुरा गर्दाखेरि योगको सुरुवात शिव भन्ने व्यक्तिबाट भएको हो र करिब करिब यसको इतिहास 5000 वर्ष पहिलाबाट सुरुवात भएको देखिन्छ। र योगको प्रष्ट उदाहरण हामी शिवकै फ्यामिलीबाट पनि बुझ्न सक्छौँ। उहाँको फ्यामिलीमा के शिवको सवारी वाहन के हो भन्दाखेरि बुल अथवा गोरु, पार्वतीको सवारी वाहन बाघ। बाघले त गोरुलाई खाने भयो, साढेलाई त खाने भयो, तर त्यहाँ खाँदैन। उसको छोरा गणेशको सवारी के मुसा। शिवको घाँटीमा के सर्प। सर्पले त मुसालाई खान सक्छ, तर त्यहाँ खाँदैन। त्यस्तै उसको अर्को छोराको सवारी, कुमारको सवारी मयूर, हैन, ऊ खान सक्छ सर्पलाई। भनेपछि यो एउटा सबै एक ठाउँमा जोडिएर बनेको योगको एउटा उदाहरण हो। उहाँ त्यहाँ चाहिँ त्यसबाट पनि योगको उदाहरण। र पछिल्लो चरणमा आएर जुन हामी र शिवले फर्स्टचोटि शिक्षा दिएको चाहिँ पार्वतीलाई हो, त्यसपछि सप्तऋषिलाई हो। र यो चाहिँ गुरु शिष्य परम्पराबाट हुँदै हुँदै आएको हो। त्यसपछि फर्स्टचोटि चाहिँ लिखित रूपमा योग दर्शन पतञ्जलि, महर्षि पतञ्जलिले लेख्नुभयो र उहाँलाई अहिले हामी चाहिँ फादर अफ योग, योगको पिता भनेर बुझ्छौँ। र उहाँले योग चित्तवृत्ति निरोध भन्नुभएको छ। चित्तको वृत्तिहरूलाई चाहिँ निरोध गर्ने उपाय नै योग हो भन्न खोजेको। यो चित्तको अवस्था हुन्छ, कहिले मन, बुद्धि र अहङ्कार। मनले काम गरिरहेको बेलामा त्यतिखेरको अवस्थामा उद्विग्न धेरै हुने, चञ्चलता धेरै हुने। अहङ्कारले, इगोले काम गरिरहेको बेलामा हामीले कसैको अस्तित्व स्वीकार गर्न नसकिरहेको अवस्था हुन्छ भने बुद्धिले काम गरेको समत्वको अवस्था, त्यतिखेर चाहिँ हामीले चाहिँ कुनै पनि काम पूर्ण रूपमा सात्विक रूपले चाहिँ गरिरहेको अवस्था। हाम्रो एउटै चाहिँ चित्तको फरक फरक अवस्था छ र त्यसैको चाहिँ एक्सेस वृत्तिहरूलाई चाहिँ के गर्दै भन्दाखेरि रोक्ने उपाय, निरोध गर्ने उपाय योग हो भनेर उहाँ भन्नुभएको छ। त्यस्तै गीतामा छ योगको समत्वम योग उच्यते भनेको छ। त्यस्तै योग कर्मसु कौशलम पनि गीताले भनेको छ। भन्दाखेरि हामीले जुन काम गर्छौँ त्यो कामलाई चाहिँ कुशलतापूर्वक सिकाउने विज्ञान योग हो। काम हाम्रो फरक फरक हुन सक्छ। जस्तै हामी
युवा अवस्थामा हो, विद्यार्थी हो, पढिरहेको अवस्थामा हो भन्दाखेरि हाम्रो पढ्ने हाम्रो कर्तव्य हो, जिम्मेवारी हो। त्यो पढाइ हामीले राम्रो तरिकाले गऱ्यौँ भने त्यो सिकाउने कला, हामी कर्मचारी हो, कार्यालयमा काम गर्ने हो भन्दाखेरि त्यो चाहिँ कुशलतापूर्वक सिकाउने, राजनीतिज्ञ हो, राजनीति गर्न कुशलतापूर्वक सिकाउने। हामीले जुन काम गर्छौँ त्यो फलको आश नगरिकन हामीले जुन कर्तव्य छौँ त्यो कर्तव्य चाहिँ हामीले गर्नुपर्ने सिकाउने कला चाहिँ योगले सिकाउँछ। अब हजुरले जोड्नुभयो हिजोबाट भनौँ, विशेष गरेर यो हिन्दू धर्मसँग पनि जोडिएको देखिन्छ होइन, यो हजुरले भन्दा शिवबाट जोड्दा। अहिले पछाडिको समयमा बिस्तारै बिस्तारै योगको महत्त्व बढ्या हो कि मान्छे यहाँबाट बाहिर गएर हो कि विदेशतिर पनि योगको प्रभाव अलि बढ्या हो? धेरै नै बढेको हो र सरले यो धर्मसँग रिलेटेड हो भन्नुभयो। त्यो चाहिँ धार्मिक रूपमा चाहिँ यसलाई चाहिँ पछि धर्मले कुनै शिव भनेको धर्मसँग जोडियो भन्ने कुरा छुट्टै हो। तर के हो भन्दाखेरि योगले कुनै धर्मलाई मानेको छैन। योगले इभन आयुर्वेदले सृष्टिको युनिभर्सको विकास कहाँबाट भनेको छ भन्दाखेरि प्रकृति र पुरुष, त्यहाँ नेचरको कुरा गरेको छ र प्रकृति र पुरुषबाट चाहिँ सुरुवात भएको भनेको छ। कुनै पनि त्यहाँ ईश्वरको कुरा भएको छैन होइन। र हामीले कसैले भगवान बनाइदिन चाहिँ कसैले मानेको हो, तर सुरुवात चाहिँ शिवले, उहाँ चाहिँ योगका प्रणेता, सुरुवात चाहिँ गर्नुभएको चाहिँ उहाँले हो। अनि जस्तै अब हिन्दू धर्मसँगै जोड्दा त अब एउटा वेद मध्ये आयुर्वेद त एउटा वेद हो नि त होइन, त्यसैसँग आयुर्वेद पनि त भयो नि त। अब चिकित्सा प्रणाली त हिजो धार्मिक रूपमा त आयुर्वेद त मान्नै पर्यो। त्यो पनि म एउटा कुरा भन्छु, खासमा आयुर्वेद भनेको के भन्दाखेरि संस्कृत वर्डबाट आएको हो, जसमध्ये आयु र वेद। वेद भनेको के हो भन्दाखेरि साइन्स हो, वेद भनेको शास्त्र हो। त्यो भनेको हामीले चाहिँ धर्मसँग त्यसलाई रिलेटेड भनेको संस्कृत वर्ड हो त। अहिले त्यसको इङ्ग्लिस भनेको भर्जन भनेको साइन्स हो। त्यही भएर आयुर्वेद साइन्स हो। जीवन, आयु भनेको लाइफ, लाइफलाई चाहिँ लङ गर्ने, सुखी राख्ने त्यो साइन्स हो। जीवन, त्यो जिउन सिकाउने विज्ञान हो आयुर्वेद। त्यही भएर वेद जोडिएकोले गर्दाखेरि धर्मसँग रिलेटेड हो कि भनेर कन्फ्युज, किनभने संस्कृत टर्म जोडिएको छ। आयुको वेद, वेद भनेको शास्त्र हो, खासमा साइन्स हो। त्यसले गर्दाखेरि यो वेद हो र धर्मसँग हो कि जस्तो होइन सर। जस्तै पूर्वीय संस्कृतिसँग जोडिएकै हो नि त? हजुर हो, त्यो त जोडिएको हो। आयुर्वेद त पूर्वीय संस्कृति, पूर्वीय संस्कृतिबाटै सुरुवात भएको भन्न। अब अहिले बिस्तारै बिस्तारै मान्छेहरू योगातिर अलि बढी चासो राखे जस्तो हुन त महत्त्व हिजो पनि थियो, अहिले अलि बढी राखे हो। हजुर, पक्कै पनि यसको महत्त्व चाहिँ अब चाहिँ यसको पूर्वी देशभन्दा पश्चिमा देशतिर यसको चाहिँ प्रभाव धेरै परेको र उहाँ त्यतातिर यसको चाहिँ महत्त्व बुझेर फलोवर्सहरू फलो गर्ने चाहिँ धेरै नै बढेको हो। पक्कै पनि कारण के हो भन्दाखेरि हामीले आफ्नो संस्कृतिलाई बुझेनौँ कि, हामीले आफ्नो परम्परालाई बुझेनौँ कि योग, आयुर्वेद यिनीहरू त हाम्रो परम्परासँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ। र सुरुवात भनेको इभेन त म के भन्छु भन्दाखेरि यसको सुरुवात हाम्रै हिमालय रिजनबाट, नेपालैबाट भएको हो कि जस्तो म त्यो पनि भन्छु। किन भन्दाखेरि योगको प्र्याक्टिस गर्ने, जुन चाहिँ योगको हायर स्टेजमा कुण्डलिनी र तपाईँको चक्र जागरणको त्यतिखेरको जो प्र्याक्टिस गर्नुहुन्छ त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो जुन चक्रहरूको जुन जागृत गर्नुपर्ने हुन्छ त्यो चाहिँ जहाँ चाहिँ जुन गुरुत्वाकर्षण फोर्स जी को भ्यालु कम हुँदै जान्छ त्यहाँ चाहिँ त्यो चाहिँ चक्र जागृत गर्नलाई कम समय लाग्छ। त्यो के हो भन्दाखेरि त्यो जी को भ्यालु जुन गुरुत्वाकर्षण फोर्सको त्यो भ्यालु चाहिँ हाइट बढ्दै जाँदाखेरि कम हुँदै जाने भनाइको मतलब जुन हिमालय रिजनमा हुन्छ त्यहाँ चाहिँ त्यसको हाइट बढ्दै जाने हो। त्यो कारणले गर्दा त्यसको फोर्स कम हुँदै जान्छ र कुण्डलिनी जागृत गर्नलाई सजिलो हुन्छ। त्यही भएर ऋषिहरू हिमालयमा बस्थे। अर्को यसको उदाहरण जोडिएको भनौँ। हजुर, र अझै पनि शिवको बस्ने ठाउँ त कैलाश पर्वत र त्यो पनि होइन त्यहाँ भयो। अर्को म उदाहरण दिन्छु सर। हामी त मैले के भने हाम्रो संस्कृति र परम्परा योगसँग जोडिएको भने हाम्रो झन्डा हेर्नुहोस् त सर, हाम्रो झन्डाको आकार हेर्नुहोस्, सूर्य चन्द्रमा होइन, रातो रङ, नीलो रङ, सेतो रङ। के छ भन्दाखेरि योगमा 72,000 नाडीहरू, हाम्रो चाहिँ शरीरमा 72,000 नाडीहरू हुन्छ। ती नाडीहरू सानो सानो नाडीहरू जोड्दै जोड्दै जाँदाखेरि लास्टमा 3वटा ठुलो नाडी बन्ने हो, इडा, पिङ्गला, सुषुम्ना। त्यसमा के छ भन्दाखेरि इडा चाहिँ चन्द्रमाको प्रतीक हो, पिङ्गला चाहिँ सूर्यको प्रतीक हो। इडाले के गर्छ भने हाम्रो कुलिङ इफेक्ट गराउँछ,
के अरे पिङ्गलालाई चाहिँ के भन्छ भन्दाखेरि आगोको प्रतीक, सूर्यको प्रतीक, र यसले चाहिँ हाम्रो शरीरमा चाहिँ गर्मीको होइन हजुर तापक्रम होइन बढाउने, त्यसपछि चाहिँ तिनी दुईटालाई ब्यालेन्सिङ गर्ने चाहिँ के छ भन्दा सुषुम्ना नाडी, हाम्रो झन्डाको कुरा गर्नु त्यहाँ सूर्य छ, त्यहाँ चन्द्रमा छ, त्यहाँ इडा नाडीको प्रतीकको रातो पिङ्गलाको इडाको निलो र ब्यालेन्सिङ गर्ने व्हाइट त्यो जुन रङ छ, त्यहाँ हेर्दाखेरि त हामी त म त के भन्छु भन्दाखेरि हाम्रो झन्डा पनि यौगिक हो र हाम्रो चाहिँ यहाँ सुरुवात नै हाम्रो यहाँबाट हो भन्ने कुराहरू पनि अब हाम्रो पुर्खाहरूले यत्तिकै बनाएको नि यो हाम्रो देशको जुन झन्डा हो त्यो पनि पूर्ण रूपमा यौगिक हो र यसबाट हामीले चाहिँ बुझ्नुपर्छ, सिक्नुपर्छ। प्रत्येक चिजको यति धेरै महत्त्व छ, यति धेरै हिजो बने जुन छ नि अब अहिलेको पछाडिसम्म हिजो जे छ प्रत्येक चिजको यति धेरै माने राख्छ होइन। एकदम खास अलि गर्मीमा भन्दा चिसोमा योग गर्दा आनन्द हुने या ध्यान गर्न सजिलो हुने हो त्यस्तो केही हो? त्यो त प्रायः जसो अब त्यस्तो केही न। अहिलेको समयमा त योगका धेरै चाहिँ प्र्याक्टिसहरू, जस्तै तपाईँको आइस भएको ठाउँमा हिउँ खस्ने ठाउँमा पनि योगाको प्र्याक्टिसहरू गर्नेछन् भन्दाखेरि तपाईँको टेम्परेचर बढाएर 40 डिग्री 50 डिग्रीको टेम्परेचरमा पनि योगाको प्र्याक्टिस गर्ने पनि अलग अलग धेरै चाहिँ स्कुलिङहरू छन् होइन। त्यो कारणले गर्दाखेरि खासै त्यो टेम्परेचरले गर्दाखेरि त त्यस्तो प्र्याक्टिस गर्नमा केही अप्ठ्यारो त्यस्तो चाहिँ छैन। डाक्टर साहब अब अरू पनि देखिँदो रहेछ क्या, हामीले पनि हेर्छौँ विशेष गरेर हाम्रै छिमेकी देश भारतमा भनौँ विभिन्न ठाउँमा अब सेलिब्रिटीहरू क्या विशेष गरेर हिरोइनहरू 50-55मा कटिसके तर अनुहारमा चमक त्यस्तै छ, के छ भन्दा योगमा पर्फेक्ट छन्। साँच्चै योगले यो अनुहारको बुढौलीपनलाई पनि फरक पार्छ? एकदम धेरै एकदम। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन शरीरका सेलहरू छ तिनीहरूलाई चाहिँ ड्यामेज हुनबाट जति धेरै बचायौँ त्यति धेरै चाहिँ यसले हाम्रो शरीरमा त्यो चाहिँ बुढ्यौली हुन नदिने, यसमा चाहिँ आयुर्वेद पनि धेरै का प्र्याक्टिसहरू त्यसमा पाइने रसायन औषधि जुन भन्छन् इम्युनिटी बुस्टर भनेर अहिले चाहिँ धेरै चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने चाहिँ त्यो के अरे औषधिहरूको अलि बढी नै फेमस भए। त्यसपछि हामीले योगका प्र्याक्टिस गर्दाखेरि के छ भन्दाखेरि खालि शारीरिक रूपमा मात्रै इफेक्ट पार्दैन। योगको त सुरुवात कहाँबाट गरिन्छ भन्दाखेरि जस्तै पतञ्जली अनुसार यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि यो योगका 8 अङ्ग हुन्। अब यमकै कुरा गर्दाखेरि हामीले यमकै प्र्याक्टिस गर्यो भने चाहिँ जति पनि अहिले जुन सामाजिक कुरीतिहरू छ, भ्रष्टाचार छ, विश्वमा त शान्ति यमकै प्र्याक्टिसले गर्दा आउँछ। योगको सुरुको फर्स्ट जुन सोसियल कन्डक्ट छ, हामीले जुन गर्नुपर्ने कर्तव्य छ र नगर्नुपर्ने कुराहरू चाहिँ जस्तै यममा अहिंसा छ, हिंसा नगर्नु भन्छ होइन। इभेन माछा मासु खानु मात्रै होइन, काटेर अरूलाई दुःख दिनु त्यो पनि हिंसा हो। योगकै नियममा पर्छ हजुर। योगको यम भनेर सुरुको 5 त्यसमा 5 त्यसपछि अहिंसा, सत्य, यमभित्रकै 5वटा सत्य भनेको झुटो नबोल्ने। अब सही कुरा सत्य मान्छे बोल्न लाग्यो भने कति शान्ति आउँछ। त्यसपछि स्तेय भन्छ, चोरी नगर्ने होइन। अब फिजिकल सामानहरू छन्, भौतिक सामानको मात्रै चोरी होइन कि कसैको अब मानसिक कुराहरूलाई पनि त्यति प्रकारले प्रताडित नगरेर चाहिँ त्यो पनि चोरीभित्र आउँछ होइन। त्यसपछि के अरे ब्रह्मचर्यको पालन भनेको योगमा र हाम्रो आयुर्वेदमा त्यसलाई चाहिँ ब्रह्मचर्य भनेको खालि बिहे मात्रै नगर्नु ब्रह्मचर्य भने त्यो पनि होइन। ब्रह्मचर्य 2 टाइपको हुन्छ, एउटा भनेको बिहे नगरेर, अर्को चाहिँ त्यसलाई के अरे नैष्ठिक ब्रह्मचर्य भन्छ भने गृहस्थ ब्रह्मचर्य भनेको हामीले बिहे गर्ने आफ्नो फ्यामिली लाइफ जिउने। पहिलाका जुन हामीले ऋषिहरू थिए, योगीहरू थिए, योगी र ऋषि भनेको त्यतिखेरको हुँदाखेरि अहिले एउटा कन्सेप्ट के छ भन्दाखेरि योगी र ऋषि भनेको यी दारी पालिका जङ्गलमा बस्ने बिहे नगर्ने त्यो होइन, बिल्कुलै गलत। योगी भनेको जो योगका पाथमा लागेका जुन पक्षधरहरू थिए त्यही योगी भए, योगलाई गर्ने। र अर्को जुन अरू विधाका जुन साइन्टिस्टहरू थिए, ऋषि भनेको त त्यतिखेरको संस्कृत टर्म हो, आचार्य भनेको साइन्टिस्टको लागि त्यतिखेरको विद्वानहरू हुन्। र तिनीहरूले जुन जति पनि ग्रन्थहरू लेखेछ अहिले पनि कहीँ गलत छैन, त्यसलाई चाहिँ हामीले गलत साबित गरेर नसकेका छौँ। पुष्टि हुँदै गइराखेको छ हो। टर्मिनोलोजी मात्रै हामीले साइन्टिस्ट भनेको इङ्ग्लिसमा भन्छौँ होइन। त्यतिखेरका आचार्य ऋषिहरू त साइन्टिस्ट हुन्, योगी चाहिँ योगका पाथमा लागेकाहरू चाहिँ योगी हुन्। र उहाँहरूले पनि मैले भन्न खोजेको चाहिँ ब्रह्मचर्यको कुरा गर्दाखेरि बिहे गर्नुभएको बच्चाहरू छन्, आफ्नो कर्तव्य पालन गर्नुभएको छ। त्यसपछि अपरिग्रह भनेको आवश्यकताभन्दा बढी वस्तु नथुपार्ने,
हाम्रो रुपियाँ पैसा हुनसक्छ, खाने चिजबिजहरू हुनसक्छ। हेर्नुहोस्, प्राकृतिक प्रकोप आउँछ, कसैलाई एकदम धेरै छ, सडेर गलेर गइरहेका छन्, कसैलाई खाना पुगिरहेका छैन। त्यो नथुपारेपछि के हुन्छ, सबैलाई पुग्छ। त्यसपछि यो पैसा कुराकै, गाडीकै कुरा भयो, घर बङ्गलाकै कुराहरू भयो। अब हेर्नुहोस् त, यी 5वटाको मात्रै प्र्याक्टिस राम्रो भयो भने त भ्रष्टाचार, बलात्कारका घटनाहरू, यो भनेको त समाजमा मात्रै होइन, हाम्रो देशमा मात्रै, विश्वमा शान्ति आउँछ जस्ट हामीले योगका पहिलो अङ्ग यमकै पालनले गर्दाखेरि। त्यति ठुलो महत्त्व छ यो। अहिले पछाडिको समयमा त्यसले भन्नुभयो मान्छे भौतिक दुनियाँमा अलि सुख खोज्न खोजिरहेको छैन। हजुर, गाडी चाहियो, घर चाहियो, उस्तै गरी मलाई होइन, मेरो छोरालाई होइन, नातिलाई सम्म सम्पत्ति चाहने, 7 पुस्तालाई समाउने। साँच्चै अब बिस्तारै मान्छे डिप्रेसनमा अलि बढी गएको जस्तो होइन। अब पैसा कमाएको छ, अब बुढेसकालमा उस्तै परि डिभोर्स भएको छ है। हजुर, अनि उस्तै परि बुढेसकालमा आत्महत्या गरेको छ। हजुर, यो मान्छे जिउने कला नसिकेरै हो। हजुर, योग मान्छेलाई सिक्न धेरै समय लाग्छ, सामान्य रूपमा पनि गर्न सक्छ सर, सामान्य। अहिले त पहिला चाहिँ योगका जुन प्र्याक्टिस, यो साइन्स बनेको के हो भन्दाखेरि व्यक्तिलाई रोगबाट बच्नको लागि, हेल्दी रहनको लागि र अन्तमा प्र्याक्टिस गर्दै गर्दा मोक्ष प्राप्ति गर्नको लागि, योगमा जुन अन्तमा आनन्दमय कोशाको स्थिति भन्छ होइन, ब्लिसफुल स्टेटमा पुग्नलाई, त्यहाँसम्म पुग्नलाई प्र्याक्टिसको लागि यो सुरुवात भएको बनेको। र अहिले जुन हामीले जुन वर्ल्डमा अहिले म्याक्सिमम जुन प्र्याक्टिस भइराखेको छ, त्यो भनेको योगका केही भागहरूलाई हामीले युज गरिरहेका छौँ। इभन हामीले स्वास्थ्यमा के गरिरहेका छौँ भन्दाखेरि योगका आसनकालाई के अरे युज गरिराखेका छौँ, प्राणायामलाई बढी युज गरिरहेका छौँ, ध्यानलाई युज गरिरहेका छौँ, र तिनीहरूको क्लिन्जिङ टेक्निक छ एउटा, षटकर्म, तिनीहरूलाई चाहिँ हामीले जुन क्रिया भन्छ योगमा, तिनीहरूलाई चाहिँ यसलाई चाहिँ उपचारमा युज गरिरहेका छौँ। र धेरै जसो तपाईँले योगका गुरुहरू हेर्नुहुन्छ, प्रायः जसो यिनीलाई नै फोकस गरेर अहिले चाहिँ प्र्याक्टिसहरू भइराखेका छन्। तर योगको के अरे विशेष जुन उद्देश्य हो त्यो योभन्दा बिल्कुलै फरक हो। तपाईँलाई त जीवनलाई सन्तुलित बनाएर अन्तमा मोक्ष प्राप्ति गर्ने तपाईँको यो साधन हो, विज्ञान हो यो योग। र त्यसैको केही चिजहरूलाई मात्रै हामीले लिँदाखेरि स्वास्थ्यमा अहिलेको समयमा देख्यो भने निकै नै हामीलाई हेल्दी रहनको लागि जरुरी छ। धेरै रोगहरूमा चाहिँ तपाईँको योगका प्र्याक्टिसले अहिले जुन थेराप्युटिक योगमा उपचारात्मक रूपमा योगहरू हामी पनि तपाईँको ओपिडी लेभलमै पनि तपाईँको बिरामीलाई रोग अनुसारको थेराप्युटिक योगाहरू चाहिँ गराइराखेका छौँ र कम्बाइन्ड रूपमा। र ती थेराप्युटिक योगाहरू के अरे साइन्टिफिक रिसर्चमा अहिले पनि प्रुभ भइसकेको छ। धेरै रोगहरू यस्ता छन् जो कि हामीले चाहिँ योगको उहाँहरूलाई थेरापी गराएर बिरामीहरू चाहिँ निको भइरहेको छ, रोगहरू ठिक भइरहेको छ। जस्तै एन्जाइटी, डिप्रेसन, ब्लड प्रेसर हाई पनि हुने, लो पनि हुने, डायबिटिज, त्यसपछि तपाईँको आर्थराइटिसका केसहरू, आर्थराइटिसहरू होइन, कार्पेल टनल सिन्ड्रोमहरू, यिनीहरूमा त योगले तपाईँको रोगहरूलाई ठिक गरेको चाहिँ अनुसन्धानै भइसकेको छ। त्यसपछि यी मात्र होइन, हामीले फिजिकली फिट रहनको लागि पनि चाहिन्छ, मेन्टली फिट रहनको लागि पनि चाहिएको छ। हाम्रो मसललाई, हार्ट जोड्नेहरूलाई चाहिँ यसले स्ट्रङ बनाउँछ, हाम्रो जुन आत्मबल छ, सेल्फ इस्टिम छ, तिनीहरूलाई चाहिँ यसले बलियो बनाउँछ, तपाईँको इम्युन सिस्टमलाई बुस्ट गर्छ, रोग लाग्न दिँदैन। धेरै छ। र तपाईँको के अरे यो त फिजिकली कुरा भयो, मानसिक रूपमा पनि तपाईँको स्ट्रेसहरूबाट चाहिँ, तनावहरूबाट चाहिँ यसले छुटकारा दिएर तपाईँको जीवनलाई सन्तुलन बनाएर जिउन सिकाउँछ। डाक्टर साहब, एकजना व्यक्ति सामान्य आफै घरमा हजुर कति समय दियो र योग गर्न सक्छ? कति समयमा चाहिँ झन्डै उसले एक दिनमा कति समय जति दिन सक्छ योगको लागि? विशेष ठ्याक्क अलि ध्यान दिनुपर्ने योग के हो त? सर, व्यक्तिले घरमा चाहिँ कति समय छ त्यही अनुसारको चाहिँ उहाँलाई कति समय मिल्छ हामीले के भन्छौँ भन्दाखेरि कम्तीमा पनि एउटा 48 मिनटको प्याकेज बनाएको छौँ। त्यो 48 मिनटको प्याकेजमा योगका प्र्याक्टिस, 3 मिनट चाहिँ लुजनिङ एक्सर्साइज, शरीरलाई शिथिल बनाउने पहिला, त्यसपछि चाहिँ 18 मिनट आसनका प्र्याक्टिस, 15 मिनट प्राणायामका प्र्याक्टिस, त्यसपछि चाहिँ तपाईँको 5 मिनट ध्यानका प्र्याक्टिस र 7 मिनट चाहिँ लघु योग निद्राका प्र्याक्टिस बनाएर हामीले चाहिँ 48 मिनटको एउटा प्याकेज बनाएको छौँ। र हाम्रो अहिले चाहिँ औषधालयको अभियान पनि छ, अपनाऊ आयुर्वेदीय जीवनशैली, आयुर्वेद बेस्ड लाइफस्टाइल र दैनिक 48 मिनट योग
रहु स्वस्थ रोकथाम तथा नियन्त्रण हुन्छ रोग। यो 48 मिनट भनेको हाम्रो जुन शास्त्र अनुसार हाम्रो जुन पूर्वीय दर्शनका साइन्स छन् त्यस अनुसार 1 मुहुर्तको टाइम हो र यो चाहिँ प्र्याक्टिस कतिखेर गर्ने भन्दाखेरि ब्रह्म मुहुर्तमा गर्ने। ब्रह्म मुहुर्त भनेको लगभग समय हेर्दाखेरि सूर्योदय भन्दा 1 घण्टा 36 मिनट अगाडि अथवा 4 घडी भन्छौँ, 4 घडी अगाडि चाहिँ को समय हो। त्यतिखेरको समयमा हामीले यो प्र्याक्टिस गऱ्यो भने चाहिँ धेरै राम्रो। होइन सकिएन भने चाहिँ बेलुका पख पनि गर्न सकिन्छ। कम्तीमा पनि खाना खाएको 4-5 घण्टा पछि गर्ने अथवा खाजा खाएको 45 मिनट पछि चाहिँ यी प्र्याक्टिसहरू गर्न सकिन्छ। र योगा भनेको खालि चाहिँ तपाईँको के अरे नर्मल पिपुलले मात्रै गर्ने होइन, हामीले अफिसमा पनि कर्पोरेट उसमा पनि चाहिँ योगाको प्र्याक्टिस 5 मिनट 10 मिनटको प्र्याक्टिसहरू, कम्प्युटरमा धेरै काम गर्ने आँखाको समस्या आउँछ तिनीहरूमा पनि चाहिँ हाम्रो प्र्याक्टिसहरू छ। केही मिनटको लागि 2-3 मिनटको प्राणायाम, 1-2 मिनटको चाहिँ अलिकति फिजिकल एक्सर्साइज जुन आसनको प्र्याक्टिस छ तिनीहरू चाहिँ गराएर पनि हरेक रूपलाई र यो चाहिँ प्रत्येक व्यक्तिको लागि चाहिँ चाहिएको छ। एकजना व्यक्तिले 24 घण्टामा 1 घण्टा आफ्नो लागि छुट्यायो भने त्यो व्यक्ति स्वस्थ हुन सक्छ। अर्जुन हामीले त 40 मिनट मात्रै भनेको छौँ, 1 घण्टा पनि 12 मिनट चाहिँ बोनस र यो प्र्याक्टिस गर्नको लागि हामीले सधैँ पुस 8 देखि नै यो अनलाइनबाट सधैँ सिकाइराखेका छौँ। हामीले जुम आइडी हो 74765989 र 96। पासवर्ड चाहिँ स्मलमा आयुर्वेदा हो AYURVEDA। हामीले त्यतिखेरदेखि चाहिँ यो सुरुवात गऱ्यौँ र त्यसपछि चाहिँ कोभिडको पहिलो लहर कम हुँदै जाँदाखेरि हामीले चाहिँ योगको हाम्रो जुन हल छ त्यहाँ भरिने गरी चाहिँ प्र्याक्टिस हुन्थ्यो। सबैजना त्यति धेरै हाम्रो व्यक्तिहरू यहाँ आउँथे र प्र्याक्टिस हुन्थ्यो। अहिले फेरि दोस्रो लहर आइसक्यो, फेरि हामीले त्यो चाहिँ फिजिकली भौतिक बन्द गरिसकेका छौँ र फेरि अनलाइन सधैँ कन्टिन्यू नै चलिराखेको छ। र अहिले चाहिँ हामीले चाहिँ शिक्षा विकास तथा समन्वयकाईसँग समन्वय गरेर विद्यार्थीहरूलाई पनि चाहिँ हाम्रो अनलाइन मार्फत नै र स्वास्थ्य शिक्षाका सरहरू र जति पनि जुड्न सक्नुहुन्छ सबैलाई चाहिँ हामीले के गर्नु भन्दाखेरि यो अनलाइन मार्फत चाहिँ योगा प्र्याक्टिस गराउने योग अभ्यासका कार्यक्रमहरू पनि चलाइराखेको छ। यसमा चाहिँ जुड्न म सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। डाक्टर साहब, यो नसोचेको आयो, कल्पना नगरेको कोभिड आयो होइन, कोभिड-19ले संसार नै हल्लाइदियो। के त्यस्तो छ जस्तै योग गर्ने मान्छेहरूलाई अरूलाई भन्दा अलिक कम प्रभाव परेको एकले त्यस्तो छ कि छैन, केही छ त्यस्तो? सर त्यस्तो खासै योग गरेकालाई चाहिँ त्यस्तो चाहिँ रिसर्च मैले चाहिँ अध्ययन अहिले गरेको छैन। तर हो के भन्दाखेरि हामीले चाहिँ धेरैजनालाई सल्लाह र सुझाव दिएको त्यो प्र्याक्टिस गरायौँ। आयुर्वेदिक औषधिहरू हामीले जुन औषधालयबाट वितरण गरेका छौँ त्यो दियौँ र केही पनि नगरेका ती प्र्याक्टिस र ती औषधि खाएबाट पोजिटिभबाट नेगेटिभ भएको छ, लक्षणहरू चाहिँ कम भएको त्यति मात्रै, केही पनि नगरेर त्यो चाहिँ हामीसँग चाहिँ रेकर्ड छ। यो बेलामा हजुर तपाईँहरूले के गर्नुपर्छ? अब यो सबै तर्सित भएको समयमा होइन, हजुर अब तपाईँहरूले के गर्नुभयो, के गर्नुभयो? हजुर त धौलागिरी आयुर्वेद औषधालयको पनि प्रमुख पनि हुन्छ, के गर्नुभयो? हामीले यही नै भने जुन हामीले जुन कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि योग भनेर पहिलो लहरबाट जुन पुस 8 गतेदेखि भने त्यो चाहिँ अनलाइन मार्फतबाट चाहिँ होम आइसोलेसनमा बस्नुभएका, क्वारेन्टाइनमा बस्नुभएका, हस्पिटलमा यदि हुनुहुन्छ र माइल्ड मोडरेट र पोजिटिभ मात्रै केस छ जो चाहिँ गर्न सक्नुहुन्छ उहाँको लागि चाहिँ योगका प्र्याक्टिस गर्ने अनलाइनबाट सुरुवात गऱ्यौँ। त्यहाँबाट हामीले यो कार्यक्रममा सुरु गरेको हो। त्यसपछि पहिलो लहर कम हुँदै गयो र त्यसपछि चाहिँ हामीले यो दोस्रो लहरमा चाहिँ के गर्यो, हामीले चाहिँ यहाँबाट आफै एउटा चाहिँ आयुर्वेदका जडीबुटीहरूको हाम्रो जुन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको प्रोटोकल छ त्यो प्रोटोकल निर्देशका अनुसार चाहिँ एउटा औषधि बनायौँ आयुर्क्वाथ भनेर, त्यो चाहिँ वितरण गरिरहेका छौँ। त्यस सँगसँगै धेरै औषधि यही बिचमा र त्यससँगै त्यो मात्रै औषधि बनाएको होइन, हामीले चाहिँ अश्वगन्धा चूर्ण आफै बनाएका छौँ र हाम्रो जुन मोडर्न उसमा पनि चाहिँ भिटामिन सी दिने हुन्छ त्यसको मेन स्रोत अमला हो। त्यो अमलाको पाउडर आमलकी चूर्ण बनाएका छौँ, अश्वगन्धा चूर्ण बनाएका छौँ। त्यसपछि तपाईँको हामीले हिङ्गाष्टक चूर्ण बनाएका छौँ, अभिपत्तिकर चूर्ण बनाएका छौँ, त्रिफला चूर्ण बनाएका छौँ। धेरै थरी औषधि यो चाहिँ हाम्रो धौलागिरी आयुर्वेद औषधालयबाट आफै निर्माण गरेको औषधिहरू हुन् र यी औषधिहरू चाहिँ हामीले चाहिँ अहिले के गरेका छौँ भनेदेखि होम आइसोलेसनमा भएका बिरामीहरूलाई पनि बाँडिरहेका छौँ। त्यसपछि पालिकाको स्वास्थ्य शाखा मार्फत समन्वय गरेर पालिकाको स्वास्थ्य शाखाहरू मार्फत र जुन पालिकाहरूले अस्थायी कोभिड हस्पिटलहरू आइसोलेसन सेन्टरहरू चलाइरहेछ उहाँहरू मार्फत पनि चाहिँ हामीले बिरामीलाई दिइरहेछौँ र हामीले यस सम्बन्धी अन्तर्क्रिया पनि अनलाइन मार्फत जुमबाट गरेका थियौँ। डाक्टर साहबहरूले चाहिँ
चाहिँ राम्रो इफेक्ट भएको, यो होलिस्टिक सिस्टमबाट उपचार गर्दाखेरि आयुर्वेदको यो औषधिहरूले राम्रो इफेक्ट भएको र बिरामीलाई ठिक भएको भन्ने धेरै उदाहरण उहाँले प्रस्तुत गर्नुभयो। त्यो पनि हामीसँग त्यो पनि रेकर्ड छ। र त्यसपछि यी त अब हामीले गरेका सँगसँगै हामीले अफिसबाट चाहिँ धेरै चाहिँ पोजिटिभ केस आफन्तहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यो औषधि दिइरहेका छौँ। र सँगसँगै रोग प्रतिरोधात्मक क्षमता बढाउने हिसाबले पनि व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो इम्युनो बुस्टर औषधिहरू चाहिँ वितरण गरिराखेका छौँ। त्यसपछि यो अनलाइन प्र्याक्टिस चाहिँ जुन हामीले जुन योगका भयो त्यो चाहिँ गरिराखेका छौँ। र यो अनलाइन चाहिँ हामीले योगका अभ्यासको लागि अहिले चाहिँ कुन मोड्युलमा गराइराखेका छौँ भन्दाखेरि रोग प्रतिरोधात्मक क्षमता बढाउने र शरीरमा अक्सिजन सेचुरेसन बढाउने जे धेरै आसन र प्राणायामहरू मेडिटेसन छन् त्यसमा चाहिँ हामीले चाहिँ केही सिलेक्टेड, त्यसमा चाहिँ हामीले 10वटा आसनहरू डेली प्र्याक्टिस गराइरहेका छौँ, 2टा प्राणायाम गराउँछौँ र ध्यान गराउँछौँ। अहिले चाहिँ त्यसै मोड्युलमा रहेर पनि हामीले चाहिँ धेरै जसो त्यसलाई चाहिँ प्र्याक्टिस गराइराखेका छौँ। र यो चाहिँ हामीले र जुन आइडी पासकोड मैले भने यहाँबाट चाहिँ जहाँबाट भए पनि जुड्न सकिनेछ। र अलि के छ भने मान्छे यो कोभिड लागेको बेला खाना हुने नहुनेमा पनि अब कतिपयले बेसर पानी भनेको छ, कसैले बृहस्पतिको पात भनेको ठ्याक्क घरेलु औषधिहरू पनि हुनसक्छ। आयुर्वेदको हिसाबले यो लाग्यो भने एक त अब नलागोस्, लागिहाल्यो भने हामीले के औषधिहरू सेवन गर्न सकिन्छ, के घरेलु चिज पनि हुनसक्छ र अब नेरफेर भनौँ न आयुर्वेदको नेरफेरमा पाइने पनि सेवन गर्न सकिन्छ। यही सेरोफेरोको कुरा गर्दाखेरि बागलुङ त म त के भन्छु भन्दाखेरि म जब यहाँ आएर वरिपरि घुमेँ यति धेरै जडीबुटीहरू छ, यहाँ धेरै कलेक्सन गरेर मैले चाहिँ हाम्रो अहिले अफिसमा जानुहुन्छ भने पातै पात धेरै एकदम धेरै जडीबुटी यहाँ पाइने सबै कलेक्सन गरेर युज गरिराखेका छौँ। अहिले हामी चाहिँ पञ्चकर्मको के अरे थेरापीहरूमा स्वेदनको लागि तपाईँको हामीले चाहिँ ती यहाँ पाइने जडीबुटीहरू जस्तै तितेपाती जताततै पाइराखेको छ, के अरे सिमली जताततै पाइराखेको छ, तपाईँको अडेर पाइराखेको छ, आँक पाइराखेको छ, त्यसपछि तपाईँको यो पटपटे झार भन्छ धसिङ्गरे त्यो पाइराखेको छ। धेरै चाहिँ यिनीहरू चाहिँ सबै तपाईँको जडीबुटीहरू जताततै हामीले त्यसले कलेक्ट गरेर चाहिँ अहिले चाहिँ हामी त्यसैलाई थेरापीमा युज गरिराखेको अवस्था छ। र त्यसपछि जडीबुटीको खानेको कुरा जब गर्नुहुन्छ लोकली रूपमा युज गर्ने बाहिरी चाहिँ रूपमा युज गर्न सेक्नको लागि तिनीहरूलाई चाहिँ लगाउनको लागि पेस्टको रूपमा गर्दाखेरि इट्स ओके। तर यदि खानको लागि युज हो भन्दाखेरि कृपया सबैजनालाई म अनुरोध गर्न चाहन्छु आयुर्वेद स्वास्थ्यकर्मी आयुर्वेद चिकित्सकको सल्लाह अनुसार गरौँ। औषधिको डोज जस्तै गुर्जो नै धेरै भयो, सरले बेलाउती गुर्जोको धेरै भयो, गुर्जोको जस्तै फर्म गुर्जोलाई हामीले त्यसको एक्सट्र्याक्ट भनेको सत्व भन्छ, गुरुची सत्व त्यसको प्रयोग हुन्छ, त्यसको क्वाथको प्रयोग हुन्छ, त्यसको तपाईँको पाउडरको प्रयोग हुन्छ र सबैको अलग अलग डोज छ। गुर्जोले खालि राम्रै मात्रै गर्छन् हो, पक्कै पनि इम्युनी बुस्टर हो, रसायन औषधि मध्ये पर्छ आयुर्वेदमा, धेरै रोगमा चाहिँ गुर्जोको प्रयोग छ हैन। इभन यसमा पनि चाहिँ तपाईँको इम्युनो बुस्टको लागि तपाईँको इभन त्यो के अरे ज्वरो कम गर्नको लागि रुखाखोकीमा पनि छ। तर के हो भन्दाखेरि त्यसको पनि साइड इफेक्ट पनि त छ। त्यसले तपाईँको सुगर कम गर्छ, कोलेस्टेरोल कम गर्छ, ब्लड प्रेसर कम गर्छ, तपाईँको यसले चाहिँ ब्लडलाई पातलो गर्छ। त्यही भएर कसैलाई पाइल्सको समस्या छ, ब्लिडिङ छ भने त्यो ब्लिडिङ बढाइदिन सक्छ। धेरै कुराहरू छ सर। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि जडीबुटी जस्तै र जडीबुटी घरमा पाने भन्नु छ, जति पनि जडीबुटी हाम्रो घरमा छ, बेसारकै कुरा गर्नुभयो, अदुवा छ, मरिच छ, हैन सुठो भयो, त्यसपछि तपाईँको धनिया छ, जिरा छ, त्यसपछि मरिच छ, के अरे अदुवा त भइ नै हाले, अनि मेथी छ, धेरै जसो हाम्रो मसलामा छ, सबै जडीबुटी त हो। तपाईहरू यदि मसलामा चाहिने डोजभन्दा बढी युज गर्नुहुन्छ भने त्यो ती जडीबुटी सबै आयुर्वेदिक औषधि हो। र हाम्रो सल्लाहसँग एकल फोन हान्नुहोस् हाम्रो अफिसको नम्बरमा वा मेरो पर्सनल नम्बरमा पनि, र हामीसँग सल्लाह लिनुहोस्। हामी सधैँ 24 घण्टा तयार छौँ। त्यही अनुसार चाहिँ कसरी खान हुने, कसरी नखान हुने ती कुराहरू चाहिँ भनेपछि हजुरले जोड्न खोजेको अज्ञानताका साथ नजानिकन खायो भने त्यसले साइड इफेक्ट पार्छ, त्यसले चाहिँ क्षति हुन सक्छ। एकदम धेरै सर। हामीले नजानेर भात पनि खायो भने क्षति हुन्छ सर। धेरै भात खाएको पनि बिरामी भएको, भात खाएर मरेको पनि छ सर, धेरै खायो भने। त्यो कारणले गर्दाखेरि जडीबुटी मात्रै होइन अन्नको पनि त छ साइड इफेक्ट। त्यही भएर सर त्यो आग्रह हो सबैजनाले प्रयोग गर्दाखेरि स्वास्थ्यकर्मीको सल्लाह अनुसार गरौँ। अहिले अलिक बढी कोभिडको समयमा समस्या एकदमै कम हुने चाहिँ अक्सिजनको अलि समस्या होइन? हजुर। के छ त्यस्तो केही छ आयुर्वेदमा अक्सिजनको अलिक बढाउन सक्ने त्यस्तो केही छ?
केही खाए पछाडि अक्सिजन बढ्ने त्यस्तो होइन, खाए पछाडि अक्सिजन बढ्ने होइन कि आयुर्वेद त जीवन सिकाउने विज्ञान हो। यसले खालि आयुर्वेदका हामीलाई शरीरलाई रक्षा गर्नको लागि, तपाईँको हेल्थलाई सधैँ स्वस्थ राख्नको लागि 80% व्याख्या त्यहाँ छ। तपाईँ बिहान उठ्नेदेखि लिएर राति नसुत्दासम्म के गर्नुपर्छ भनेर दिनचर्या भनेर त्यसमा बताएको, सिजन अनुसार चाहिँ के गर्नुपर्छ, के गर्नुपर्छ, के खानुपर्छ भनेर कुरा सिजनल अनुसार चेन्जेस अनुसार बताएको छ। खालि औषधि मात्रै होइन, औषधिले मात्रै गर्ने र त्यसपछि जति पनि जुन हामीले व्यायामका योगका कुराहरू गरिराखेका छौँ ती सबै आयुर्वेदले कम्तीमा पनि हाम्रो शरीरको अर्धबल अनुसार चाहिँ व्यायाम गर्नुपर्ने बताइएको छ हैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जीवनशैली त त्यसमा अपनाउँ के अरे स्वस्थ जीवनशैली जुन हाम्रो आयुर्वेद बेस्ड लाइफस्टाइलको कुरा गऱ्यौँ त्यो चाहिँ त अपनाउनु पर्छ। हामीले जुन संस्कृति नै छ, हामीले जस्तै हामी उठ्छौँ के अरे नित्यकर्म गर्छौँ, ब्रस नै गर्छौँ, ती किन नगरे नि हुन्थ्यो, तर आयुर्वेदले दिनहुँ गर्नुपर्ने बताएको छ। मैले यसमा हजुर जोडेँ। अब हामीले हिजोबाट हेरेको यही क्षेत्रमै विशेष गरेर हिजो चाहिँ के थियो भने सामान्य बिरामी आउने आयुर्वेदालयमा तपाईँहरूको खासै त्यति धेरै तपाईँहरूको कार्यालयतिर पनि मान्छेको आकर्षण थिएन। तर अहिले तपाईँले योगासँग अलिक धेरै जोड्नु भयो होइन? सुन्नुभएको थिएन? खासै मान्छेको आकर्षण अलिक कम थियो पहिला। हजुर हजुर, औषधालयतिर सरकारले राखेको मान्छे हामी पनि गइन्थ्यो कहिले कहिले, मान्छे कोही नदेखिने, कर्मचारी पनि कम देखिने जस्तो देखिन्थ्यो। अहिले चाहिँ अलि बढ्न थाल्यो। अब पहिला म जब आएँ त्यतिखेर कोभिडको लहर थियो र त्यो कारणले गर्दाखेरि पनि कोभिडको लहर पक्कै पनि लकडाउनको अवस्था हुन्छ, बिरामीहरू चाहिँ नआउने होइन, त्यस्तो कन्डिसन थियो होला। त्योभन्दा पहिलाको चाहिँ अवस्था के थियो मलाई त्यति धेरै ज्ञात भएन। तर म यहाँ आइसकेपछि र हामीले चाहिँ आयुर्वेद जुन मैले योग भने नि, र यो प्र्याक्टिस भनेको खालि चाहिँ यो एउटा आयुर्वेदको सिस्टम अनुसार औषधि। आयुर्वेदमा के भन्छ भन्दाखेरि कुनै पनि रोगको उपचारमा शोधन थेरापी जुन पञ्चकर्मको छ त्यसमा आयुर्वेदको जुन एउटा विशिष्ट प्रकारको चाहिँ प्र्याक्टिस छ जुन त्यो चाहिँ शोधन थेरापी अन्तर्गत आउँछ। फर्स्ट चाहिँ शोधन गर्नुपर्छ, त्यसपछि बलियो समन जुन औषधिको कुरा छ त्यो चाहिँ समन थेरापी हो। त्यसको कम आयुर्वेदले पनि कम महत्त्व दिएको छ, त्यो चाहिँ धेरै कम युज छ। र त्यसपछि चाहिँ लाइफस्टाइलको कुरा छ, आयुर्वेदीय जुन जीवनशैलीका कुरा छ त्यसमा बढी महत्त्व दिएको छ। र अहिले हामीले के गरेका छौँ भन्दाखेरि त्यो सबैलाई कम्बाइन्ड रूपमा योगको एउटा आयुर्वेदको सिस्टम छ तपाईँको मर्म चिकित्सा होइन, त्यो भनेको सर्टेन पोइन्ट्सहरू हाम्रो शरीरमा 107वटा पोइन्ट्सहरू छ। ती पोइन्ट्सहरूमा हामीले चाहिँ दुर्भाग्यवश चोट लाग्यो अथवा चाहिँ छेडन भयो भन्दाखेरि मान्छे मर्न पनि सक्छ भन्दाखेरि ती पोइन्ट्सहरूलाई चाहिँ हामीले दबाएर प्रेस गरेर टेक्निक छ त्यो अनुसार गऱ्यो भने रोग पनि ठिक भएको, धेरै जसो रोगहरूमा चाहिँ उपचार पनि भएको छ। र मसँग कतिपय बिरामीको चाहिँ तथ्याङ्क छ जो कि चाहिँ क्रोनिक रूपमा धेरै हस्पिटलमा के अरे उपचार गराउँदाखेरि रोग नठिक हुँदाखेरि हामीले जुन यो कम्प्लिट तपाईको खानपिनका कुराहरूमा विशेष हामीले ध्यान दिन्छौँ हैन। तपाईको के छ भन्दाखेरि आयुर्वेदको अनुसार म्याक्सिमम रोगको 80% रोग त आमको एउटा कन्सेप्ट छ, त्यो भनेको हाम्रो शरीरको जुन अग्नि छ, जसरी हामी बाहिर भात पकाएर खान्छौँ त्यस्तै नै हाम्रो शरीरले हामीले खाएका भातलाई फेरि पकाउँछ, त्यो भनेको शरीरको अग्नि हो। र ती अग्निले पकाइसकेपछि त्यसलाई पचाइसकेपछि ती सर्कुलेट हुन्छ हाम्रो शरीरमा। र त्यसमा यदि चाहिँ हामीले चाहिँ त्यो राम्ररी त्यसले चाहिँ यदि त्यो अग्निले राम्ररी पकाएन भने जसरी बाहिरको खानेकुरा जुन नपाकेको राम्ररी खायो भने जुन लक्षणी रूपमा तुरुन्तै चाहिँ झाडा पखालाको जस्तो देखिन्छौँ नि, जुन लक्षणहरू त्यो नपकाएको भात खाएर तुरुन्तै जस्तो देखियो, त्यस्तै चाहिँ हाम्रो शरीरले त्यो यदि मन्द भइदियो अथवा अग्नि धेरै भइदियो भन्दाखेरि यदि ब्यालेन्स स्थितिमा छैन भने त्यसले चाहिँ जुन टक्सिन उत्पन्न गर्छ जसलाई आम भन्छ, त्यो आमको कारणले गर्दाखेरि म्याक्सिमम रोगहरू भइरहेको छ। त्यसले कारणले गर्दाखेरि खालि औषधि र खुवाएर मात्रै ठिक हुँदैन। त्यो चाहिँ आमलाई यदि छ भने त्यसलाई हामीले त्यो कन्सेप्टमा गएर बात पित्त जुन कफको हाम्रो सिद्धान्त छ त्यसलाई गएर हेरेर त्यस अनुसार चाहिँ हामीले उपचार गर्यो भने बल्ल चाहिँ तपाईँको उपचार चाहिँ कुनै पनि रोग चाहिँ ठिक हुने भन्ने कुरा छ। र त्यसै अनुसार हामी त्यही मोडुलमा हामी चाहिँ गइराखेका छौँ। र अहिले चाहिँ हाम्रो चाहिँ बिरामीहरू त्यसै अनुसार ठिक पनि गर्छ। र अहिले चाहिँ तपाईँले बिरामीको कुरा गर्नुभन्दा यो लहर आउनुभन्दा पहिलासम्म हामीले चाहिँ दिनको चाहिँ म्याक्सिमम बिरामी चाहिँ अहिले चाहिँ 30 देखि लिएर 50 पुगिसकेको अवस्था थियो यो हामीले। र त्यसपछि योगका प्र्याक्टिस त जब अलिकति अवस्था यो कोभिडको लहर कम भयो त्यतिखेर त हामीले बिहान योगका आसन प्राणायामका प्र्याक्टिस गराउने, बेलुका चाहिँ ध्यानका प्र्याक्टिस गराउने, त्राटाका प्र्याक्टिस गराउने, बेलुका पनि हामीले 2 चोटि पनि गराइरहेको थियो। ओभरअलमा हामीले चाहिँ भनौँ न होलिस्टिक सिस्टमबाट उपचार अहिले चाहिँ गराइरहेको अवस्था छ। अहिले मान्छे व्यस्त छ रक्ष साहब, अलि मान्छेलाई के भएछ नि दुख्यो भने धेरै समय पर्छ, पेन किलर होइन ट्याक्क गयो पसलमा पाइयो उस्तै पऱ्यो। आज एकदम अहिले उस्तै पऱ्यो त गाउँका
त्यो खुद्रा पसलमा पनि पेन किलर पुगिसकेको छ, सिटामोल भनेको छ होइन, हजुर गएर खान्छ। हजुर तर यता जाँदा के छ भने तपाईँहरूसँग जाँदाखेरि अब अलि धेरै समय पर्छ, खायो आधा घन्टापछि ठिक हुन्छ, दुखाइ कम हुन्छ। तर तपाईँहरूकोमा खाने चिजहरूले अलि लामो समयसम्म खानुपर्ने, धेरै समयसम्म सेवन गर्नुपर्ने भएको हुनाले पनि मान्छेले आयुर्वेदिक औषधितिर त्यति धेरै चासो नराखेको जस्तो देखिन्छ क्या। तर त्यसैले हजुरले भने अब यसैलाई मैले पनि काटेँ, किनकि अब पेसाले त चिकित्सा हजुर अहिले सबैभन्दा देखिएको छ कि किडनी फेलरहरूको सङ्ख्या यस्तो बढ्दछ कि भर्खरको मान्छेहरू पनि बढ्दछ। हामीले बुझ्दा के छ भने यो जुन पेन किलर अलि बढी मान्छेले सेवन गर्दा पनि किडनी फेलरको सङ्ख्या बढो भन्ने भएको छ। त त्यसको प्रभाव पछाडि परेको छ। तर सरसर्ती हेर्दा चाहिँ मान्छेलाई छिट्टो एकदम हतार, केही काम छैन तर खाना बित्तिकै एकैछिनपछि सन्तोष भन्ने तरिका मानसिकता त्यता छ। आउँछ कतिको आउँछ तपाईँहरूकोमा? त्यस्तो चाहिँ एकदमै इमर्जेन्सी केसका बिरामी, त्यस्तो बिरामी मैले भनेको छु कि मान्छेलाई दुखाइ कम भयो भने सामान्य अब भनौँ न एलोपेथीको एउटा ट्याब्लेट खायो भने सजिलैसँग अलि छोटो समयमै उसलाई दुखाइ कम हुन्छ। हजुर। र तपाईँहरूकोमा जाँदाखेरि अलिक बढी सेवन गर्न पर्ने, हजुर, त्यसले पनि झन्झट अलिक बढी भएर मान्छे तपाईँहरूप्रति आकर्षित नभएको त होइन? अब त्यो कुरा होइन, के हो भन्दाखेरि हामीतिर आउने के अरे बिरामी चाहिँ क्रोनिक रोग लागेका अलि लामो समयदेखि ग्रसित भएका रोगहरूमा चाहिँ जुन नसर्ने रोगका बिरामीहरू बढी आउँछ। र उपचार गरेर देशभरि घुमेर अनि उपचार नभइसकेपछि आउने संख्या छ। त्यस्तो पनि हो। र नसर्ने रोग जस्तै मधुमेह, आर्थराइटिस, ग्यास्ट्राइटिस, अम्लपित्त भन्छौँ होइन, त्यस्ता चाहिँ क्रोनिक डिजिजका पेसेन्टहरू चाहिँ बढी आउँछन्। र सिटामोल अथवा के अरे जुन फास्ट जुन हाम्रो जुन केमिकलबाट जुन अहिले जुन मोडर्न मेडिसिनबाट बनेका जुन आएका जुन औषधिहरू छन् तिनीहरू चाहिँ पक्कै पनि यसबाट चाहिँ किनभने हामीले चाहिँ ग्रस रूपमा औषधि हाम्रो बनेको सिस्टम त्यो हो। जस्तै के हो भन्दाखेरि हामीले चाहिँ असुरोको पात युज गर्छौँ, असुरोको युज गर्छौँ, होल प्लान्टै युज गर्छौँ औषधिमा भन्दाखेरि त्यसैमा चाहिँ कफ सिरपमा आउने ब्रोमहेक्जिनको युज गरेर त्यसै असुरोमा पाइने केमिकल चाहिँ युज गरेर कफ सिरप आउँछ। त्यसले पक्कै पनि अलिक फास्ट त गर्छ नै होइन, तिनी कुराहरू छन्। र तर के हो भन्दाखेरि त्यही अनुसारले जुन हाम्रो ग्रस रूपमा युज गर्दाखेरि त्यसको चाहिँ जुन साइड इफेक्ट छ त्यो पनि कतै न कतै अलिकति त्योभन्दा चाहिँ केमिकल एक्सट्र्याक्ट गरेर बनाउनु भन्दा चाहिँ ग्रस रूपमा चाहिँ जुन झोल बनाएर रस बनाएर अथवा क्वाथ बनाएर यो पाउडर बनाएर त्यसो होल प्लान्टले बनाएको पक्कै पनि अलिकति त्यो चाहिँ साइड इफेक्ट चाहिँ त्यसको तुलनामा अलिकति कम चाहिँ हुन्छ, अर्को भन्दा कम हुन्छ अलिकति। के छ त अहिलेको मान्छे व्यस्त, मैले सुरुमा पनि केही समय पनि छोडेँ, जस्तै अब तनावमा बढी छ मान्छे, उमेर पुगेको छैन, प्रेसर भइसकेको छ, हजुर, सुगर छ। अनि के कुरामा ध्यान दियो भने योबाट बच्न सक्छ? जीवनशैली व्यवस्थापन यसको अहिले मुख्य पार्ट नै हो। हामीले आफ्नो लाइफस्टाइल जीवनशैलीलाई ठिक गर्नुपर्छ सर। जस्तै उदाहरण भन्छु, हाम्रो सिस्टमले भनेको छ कि ब्रह्म मुहुर्तमा उठ्ने। तपाईँ बिहान सूर्योदयभन्दा पहिला उठ्नुहोस्, त्यो दिन फ्रेसनेस कतिको छ महसुस गर्नुहोस्, दिनभरि कति इनर्जेटिक भएर काम गर्नुहुन्छ त्यो महसुस गर्नुहोस्। अर्को दिन 7-8 बजेसम्म सूर्योदय पछि चाहिँ उठेर त्यो दिन चाहिँ अलिकति महसुस गर्नुहोस्, तपाईँले महसुस गर्न सक्नुहुन्छ त्यो दिन चाहिँ अलिकति लेजी भए जस्तो। अलिकति भन्न खोजेको के भन्दाखेरि हामीले जीवनशैली जुन छ त्यो परिवर्तन गर्नै पर्छ। अर्ली टु राइज अर्ली टु बेड होइन, मेक्स द म्यान हेल्दी वेल्दी वाइज भन्छन् नि होइन। भन्न खोजेको हामीले जुन जीवनशैली छ, हाम्रो जुन लाइफस्टाइल छ त्यसलाई चाहिँ हामीले चाहिँ मोडिफाई गरेर हामीले चाहिँ स्वस्थ जीवनशैली चाहिँ जिने। जस्तै कुलतका कुराहरू धेरै छन्। यो जीवनशैलीका कुरा गर्दाखेरि बिहान उठिसकेपछि तपाईँको सकेसम्म मनतत्त्व पानी फाल्नुहोस्, नित्य कर्म गरिसकेपछि त्यसपछि केही मिनटसम्म, हामी त 40 मिनट मात्रै भन्छौँ होइन, सकिन्छ भने आधा घन्टा भए पनि टाइम निकालेर तपाईँहरू के अरे योगाको प्र्याक्टिस गर्नुहोस्। होइन भने कुनै व्यायाम हो भने व्यायामको पनि प्र्याक्टिस, एक्सर्साइज को पनि प्र्याक्टिस आफूले जानेका गर्नुहोस्। त्यसपछि तपाईँहरू त्यसपछि के अरे केही थोपा हामीले त के भन्छौँ भन्दाखेरि के अरे एउटा अणु तेल आउँछ, होइन भने घरमा भएको सरसो तेलको तेलहरू छ तिनीहरू चाहिँ नाकमा नस्से भन्छौँ, त्यो चाहिँ ड्रप हाल्नुहोस्। त्यसपछि तपाईँहरू चाहिँ स्नान गरेर खाना खाएर आफ्नो के अरे दैनिक कर्म गर्नुहोस्। त्यसपछि चाहिँ बेलुका चाहिँ आउँदाखेरि छिट्टै चाहिँ हामीले कम्तीमा 7 बजेसम्म चाहिँ खाना खाएर सुतौँ। के अरे सुत्नुभन्दा पहिला चाहिँ के अरे कम्तीमा पनि आधा 1 घन्टा
पहिले चाहिँ टिभी मोबाइल यिनीहरू चाहिँ हेर्न छोडिदिउँ होइन। तिनीहरू पनि चाहिँ हाम्रो शरीरमा चाहिँ के अरे रोल प्ले धेरै गरिएको छ नकारात्मक। त्यसपछि चाहिँ हामी छिटै सुत्ने र छिटै उठ्ने बानी बसाउँ। त्यसपछि चाहिँ के छ भन्दाखेरि हामीले खानाको रूपमा हामीले के भन्छौँ भने जैविक खाना, जीवित खाना प्रायः जसो जुन छ नि तपाईँको हरियो सागसब्जीहरू भयो, सलाद भयो, फलफुल भयो, अङ्कुरित खानेकुराहरू भयो, तिनीहरूको प्रयोग बढी गरौँ होइन। त्यसपछि चाहिँ खानामा त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ दैनिक रूपमा सक्रिय जीवन चाहिँ एक्टिभनेस भएर चाहिँ जीवन बिताउने, आफ्नो चाहिँ घरमै बनेका खानेकुराहरू खानु, बाहिरका प्याकेजिङ खानाहरू जङ्क फुडहरू चाहिँ नखानुस्, कुलतका कुराहरू छन् तिनीहरू चाहिँ नगर्नुहोस्। यी यस्ता हामीले जीवनशैलीका धेरै पाटाहरू छन् जो कि हामीले गर्न सक्ने कुराहरू हो होइन। हामीले कुरा गरिरहन्छौँ तर रक्सी चुरोटका कुराहरू छन्, कुलतका कुराहरू छन्, तिनीहरू चाहिँ हामीले त्याग गरिसकेका हुन्छ। तर हेर्छौँ न हामीले शारीरिक मानसिक रूपमा कति धेरै इफेक्ट पारेको छ। रोग लगाउने कारणहरू त छ नि त धेरै त। सानो सानो कुरामा ध्यान नदिँदाखेरि त्यसले ठुलो मूल्य चुकाउन चाहिँ परिरहेको छ। खर्च त्यस्तै भएको छ। खर्च बिस्तारै मधुमेहका बिरामीहरू होइन, डायबिटिजका बिरामीहरू बढ्दछ। अहिले त धेरै कम उमेरमा पनि भइरहेछ त्यस्ता समस्याहरू होइन। त्यो भइसके पछाडि के छ, जस्तै कतिपय त भइसके पछाडि पनि औषधि त्यस्तो छ, जस्तै भइसके पछाडि पनि औषधिहरू छ, आयुर्वेदमा औषधिहरू छ, तपाईँको थेरापीहरू छ। त्यसपछि जीवनशैलीको व्यवस्थित त गर्नै पर्ने हुन्छ। त्यसपछि योगमा छ, योगका धेरै प्र्याक्टिसहरू छ, धेरै तपाईँको जुन हाम्रो त्यो थेराप्युटिक योगमा चाहिँ आसन प्राणायाम ध्यानका टेक्निकहरू छन्, तपाईँको यो क्रियाका टेक्निकहरू छन् होइन। तिनीहरू चाहिँ तिस्ता नसर्ने रोगमा त योग आयुर्वेद निकै नै प्रभावकारी छ। जस्तै अब प्रेसरको अनि डायबिटिजको जुन छ नि, यसलाई नियमित औषधि खान सुरु गर्नुभन्दा पहिला पनि केही आयुर्वेदिक औषधि खाएर केही घटाउन सक्ने त्यस्तो हुन्छ? सकिन्छ। धेरै औषधिहरू आयुर्वेदिक औषधि छ, धेरै बढेकालाई पनि घटाउने औषधि छ। त्यो जस्तै नियमित खान पर्ने त्यस्तो होइन, अब ठिक भयो भने छोड्न पनि मिल्ने हुन्छ कि कस्तो हुन्छ? जस्तै अब यस्तो हो भन्दाखेरि हामीले चाहिँ सुगर पहिला जाँचेर कति दिन भयो, कति दिनदेखि भइराखेको छ, त्यसको चाहिँ लेभल कति धेरै छ, ती कुराहरू छ होइन। त्यसपछि चाहिँ औषधि आयुर्वेदमा धेरै प्रकारका औषधिहरू छ। त्यसपछि आयुर्वेदले सबभन्दा पहिला जीवनशैलीको कुरा भन्छ, त्यसलाई चाहिँ व्यवस्थित, किनभने आहार विहार जुन छ नि हाम्रो त्यही जीवनशैलीको। आयुर्वेद डाक्टर कहाँ जानुभयो भने चाहिँ औषधिसँगै प्रत्येक डाक्टरले तपाईँलाई यो नखानुहोस् है भन्छ नै होइन। त्यो नखाने कुराहरू भन्छ नै भनेको चाहिँ यी जुन खाने कुराहरू छ जसले चाहिँ खानेकुरालाई हामीलाई चाहिँ त्यो रोग बढाउने गर्छ, त्यसलाई चाहिँ आयुर्वेदको सिद्धान्त के हो भन्दाखेरि फर्स्ट के भन्छ भन्दाखेरि निदान परिवर्जनम भनेको जे कारणले गर्दाखेरि तपाईँले भयो नि त्यो रोग त्यसलाई पहिला स्टप गर्नुहोस्। अर्को कन्सेप्ट के छ भने पथ्य सेवनम, त्यो रोगको लागि जे चिज चाहिँ पथ्य छ भनेपछि सुटेबल छ त्यो खाने। यी कन्सेप्ट छ आयुर्वेदको चिकित्साको सिद्धान्त हो यो। सकेसम्म जीवनशैलीबाटै परिवर्तन गर्नु सबभन्दा धेरै मेन फोकस गरेको छ त्यसमा। बिस्तारै मान्छेलाई बुझाउन चाहिँ अलिक गाह्रो भयो। गाह्रो अब पक्कै हिजोभन्दा अलिक बुझ्न थाले हो मान्छेले। अब यसलाई म कसरी भनौँ, म प्र्याक्टिसमा आइसकेपछि चाहिँ यसको प्रभावकारिता बढ्दै गएको देखेको छु। हामी चाहिँ अब पास आउट भएको लगभग म चाहिँ 70 पास आउट भएको लगभग 7-8 वर्ष। पहिलो नियुक्ति पनि होला डाक्टरको होइन बागलुङमा? यहाँ चाहिँ मेरो पहिलो योभन्दा पहिला म विभागमा थिएँ। योभन्दा पहिला डाक्टर बागलुङमा के थियो दरबन्दी? दरबन्दी त पहिला पनि थियो, तर चाहिँ केही वर्ष यहाँ चाहिँ डाक्टर नआएको स्थिति थियो। लगभग 5-6 वर्ष साथ खाली भएको अवस्था थियो। दरबन्दी त छ, दरबन्दी त पहिलेदेखि थियो। अहिले चाहिँ बिस्तारै मान्छेहरू चाहिँ आउन थालेका छन् होइन? पहिला कोभिडको लहरले गर्दाखेरि होला कम भएको थियो। अहिले चाहिँ अब फेरि अब अहिले कोभिडको कारणले गर्दाखेरि कम भएको छ होइन। त्यहाँ चाहिँ आउन जाँदा र म्याक्सिमम आउने चाहिँ त्यही रोग प्रतिरोधात्मक क्षमता बढाउने र तपाईँको कोरोना पोजिटिभ केसका आफन्तहरू चाहिँ त्यो चाहिँ खुवाउने जुन हामीले अघिले बनेका जुन औषधिहरू भने तिनीहरू चाहिँ लिनको लागि सँगसँगै फलोअपका बिरामीहरू चाहिँ नयाँ बिरामी पनि अलिक कम, किनभने यो लकडाउनको स्थिति छ, मान्छेलाई हिँड्नै अप्ठ्यारो छ, हिँड्न दिँदैन, त्यो प्रब्लम छ नि त। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ त्यो चाहिँ कम भएको पहिला। अन्त्यमा छ डाक्टर साहब, अब अलि लामै कुराकानी भयो, हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ? उहाँहरूलाई हामीले के भन्छौँ भन्दाखेरि हामीले जुन एउटा अभियान चलाएका छौँ, अपनाऊ आयुर्वेदीय जीवनशैली र दैनिक 48 मिनट योग, रहौ स्वस्थ, रोकथाम तथा नियन्त्रण हुन्छ रोग, यो 2 लाइनको कुरालाई वाक्यलाई मनन गर्यो भने र अर्को मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो भन्ने कुरालाई चाहिँ मनन गर्यो भने चाहिँ
हाम्रो जुन समृद्ध नेपाल र सुखी नेपालीको नारा छ र जुन हाम्रो यो राष्ट्रको सपना छ त्यो पक्कै पनि साकार हुन्छ। त्यसैले योग आयुर्वेदलाई हाम्रो जुन पुर्खाको सम्पत्ति हो त्यसलाई चाहिँ जगेडा गरेर हामीले यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ लागू गरौँ र यस सधैँ चाहिँ रोग लागिसकेपछि उपचारमा नगएर रोग लाग्नै नदिनतिर चाहिँ स्वस्थ रहनेतिर चाहिँ लागौ भनेर मेरो चाहिँ यो आग्रह हो। र सँगसँगै जहाँ भए पनि तपाईहरू डेली यदि योग अभ्यास गर्न चाहनुहुन्छ भने हामीले जहिले डेली चाहिँ जुम मार्फत योग अभ्यास गराइराखेका छौँ। अहिले चाहिँ 5:30 बजेदेखि चाहिँ सुरु गर्छौँ। आइडी चाहिँ 74765989 र 96 हो। पासकोड चाहिँ आयुर्वेद हो स्मलमा AYURVEDA। यस मार्फत जुममा जोडिनुहोस्। तपाईँहरूलाई हामीले जहिले योग र जीवनशैलीका कुराहरू अनलाइन मार्फतबाट सिकाउँछौँ। अहिले चाहिँ यति भन्दै व्यस्त हुनुहुन्थ्यो डाक्टर साहब, समय र संवादको लागि आज समय पनि त्यस्तै पर्यो, योग दिवसको दिन पनि पर्यो। समयको लागि धन्यवाद। ल धन्यवाद छ तपाईँहरूलाई पनि र दर्शकहरूले मेरो कुरा सुनिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हजुर दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीले आज योग दिवसको सन्दर्भ पनि पारेका थियौँ। डाक्टर सरोज कुमार रायसँग समग्र योग आयुर्वेद जीवनशैलीका कुराकानी गरेका थियौँ। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।